दर्शक महानुभावहरु, आज यस एपिसोडमा म कर्कट राशिका जातकहरुको लागि 2022 कस्तो छ मन्थ वाइज विश्लेषण पनि गर्नेछु 12 महिनाको र देवगुरु बृहस्पति शनि र शनि राहु र केतुले यो वर्षमा चाहिँ 2022 गोचर परिवर्तन गर्दैछन्। ठुलो परिवर्तन आउनेछ र यो भिडियो दुई भागमा विभक्त गरेर तपाईँले दुई पार्ट्समा हेर्न सक्नुहुनेछ। दुई एउटै एपिसोडमा दुई भाग गरेर हेर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि निकै उपयोगी भिडियो। नमस्कार, नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू, हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक सेयर सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगेर। नमस्कार आदरणीय दर्शकमान बाबुहरू, देश विदेशबाट यो यस च्यानललाई हेर्नुभएका, हेरिरहनुभएका, हेर्नुहुने सम्पूर्ण मेरा मित्रहरू, फलोअर्सहरू र दर्शकहरूमा नयाँ वर्ष इस्वी नयाँ वर्ष अथवा अङ्ग्रेजी नयाँ वर्ष 2022 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको लागि 2022 सफलताको वर्ष बनोस्, खुसी हर्ष र सम्पन्नताको वर्ष बनोस्, भगवानको तपाईँहरू सबैमा कृपा रहोस्, दुःख दरिद्र रोग शोक सन्तापबाट मुक्ति मिलोस् र भगवानको चरणमा भक्ति लागोस्, भगवानको अनन्त कृपा पात्र बन्नुहोस्, मेरो यही हार्दिक शुभकामना छ तपाईँहरू सबैलाई। दर्शक महानुभावहरू, वार्षिक राशिफल 2022 श्रृङ्खला जारी छ र मिथुन राशिसम्म हामीले अपलोड गरिसकेका छौँ र आज पालो छ चौथो राशि कर्कट राशिको। तपाईँको लागि कर्कट राशिको आमा बुवा दाजुभाइ दिदीबहिनीको लागि कस्तो छ त 2022, तपाईँको लागि कति सफलता छ, कुन महिना उत्कृष्ट छ, कुन महिनामा सावधानी अपनाउनु पर्नेछ, मिश्रित फल कस्तो छ, यी सम्पूर्ण विषयमा म चर्चा गर्नेछु। तपाईँको आर्थिक पाटो, तपाईँको पारिवारिक सुख, शिक्षा, विदेश लगायत शत्रु रोग, यी सम्पूर्ण कुरोहरूमा विवेचना गर्नेछु र विशेष गरी यस एपिसोडमा यो वर्षमा अन्य ग्रहहरूको त छोटो समयको गोचर परिवर्तन हुन्छ, त्यो प्रत्येक गोचरमा म यहाँहरूलाई जानकारी गराउनेछु गोचरफल। र अहिलेको अवस्था शुक्र र मङ्गलले पनि राशि परिवर्तन गरिसकेको छ, यसको सम्बन्धमा मैले एपिसोड बनाउँछु भन्दा भन्दै पनि यो ल्याप्स भएको छ, किनभने महत्त्वपूर्ण रहेको छ 2022 समग्र बाह्र राशिको लागि समग्र वार्षिक राशिफल बनाउनु पर्ने थियो, वार्षिक भविष्यवाणी बनाउनु पर्ने थियो। त्यसले गर्दा शुक्र र मङ्गलको यो यस पटकको गोचर परिवर्तनको मैले तपाईँहरूलाई भिडियो बनाउन असमर्थ भएँ, यसको लागि म क्षमा प्रार्थी छु। फेरि पनि यो बाह्र राशिको मैले पुरा गरेपछि समय रह्यो भने मङ्गलको चाहिँ म तपाईँहरूलाई मङ्गलको प्रभावको बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। मङ्गलको मकर राशिमा उच्च राशि हुन्छ र मकर राशिमा मङ्गल गोचर गर्न गइराखेको अवस्था पनि हो र त्यसको बारेमा भने म अलग भिडियो बनाउने कोसिस गर्नेछु। र विशेष गरी यस एपिसोडमा कर्कट राशिको लागि र सबै राशिहरूको लागि विशेष गरी 2022 चारवटा क्रूर ग्रहहरू जो लामो समयसम्म एउटा राशिमा गोचर गर्दछन् र जीवनमा बेसरी प्रभाव पार्नेछन्, यी चारवटा राशिमध्ये राहु र केतु दुईवटा, शनि तिनवटा र अति शुभ ग्रह तिनवटा क्रूर ग्रह पाप ग्रह र एउटा अति शुभ ग्रह देवगुरु बृहस्पतिको गोचर परिवर्तन हुनेछ र शनि बक्री पनि रहनेछ, केही समय वक्र अवस्थामा रहनेछ भने देवगुरु बृहस्पतिको आफ्नै स्वराशिमा गोचर हुनेछ, कुम्भ राशिबाट मीन राशिमा आफ्नै राशिमा गोचर हुनेछ र शनिको दुई महिना 10 दिनको अवधि जुन छ करिब 70 दिनको अवधि यो वक्र अवस्थामा पनि रहनेछ
र यसमा उच्च अवस्था कुम्भ राशिमा रहनेछ। तदुपरान्तको सम्पूर्ण अघिल्लो वर्षसम्म वक्र स्थिति रहनेछ। मकर राशिमा नै फेरि वक्र हुनेछन्। 12 जुलाईबाट उताको स्थिति फरक रहनेछ। अनि यही तपाईँहरूले यो भिडियोलाई दुई एपिसोडमा अथवा दुई पार्टमा हेर्न सक्नुहुनेछ। एउटा वर्षको आरम्भ 2022 को आरम्भ 1 जनवरीबाट अप्रिलसम्मको अवस्था र दोस्रो पार्ट अप्रिलदेखि लिएर गएर पुरै वर्ष दिसम्बरसम्मको हेर्न सक्नुहुनेछ। यसमा दर्शक महानुभावहरू 12 यहाँहरूलाई म ग्रहहरूको सरसर ती ग्रहहरूको परिवर्तन कुन कुन दिनमा हुँदैछ र यसको प्रभावको बारेमा म विस्तृत रूपमा मन्थ वाइज पनि जान्नेछु। वक्र मार्गको फल पनि तपाईँहरूलाई बताउनेछु। देवगुरु बृहस्पतिको र शनिको विशेष गरी वक्र र मार्ग फल दुइटै म यहाँहरूलाई जानकारी गराउनेछु र तपाईँको विशेष गरी कर्कट राशिको लागि अनि तपाईँको लागि सम्पूर्ण 12 महिनाको गतिविधि पनि जानकारी गराउनेछु र यो वर्ष विशेष गरेर यो वर्षमा धेरै डरलाग्दा घटनाहरूको पनि सङ्केत गरेको छ। जहाँ शनिको वक्रकाल 2 महिना 10 दिनको अवधि रहनेछ, के अरे मार्ग अवस्था त्यसपछिको अवस्था भने वक्र रहनेछ र यो वक्र अवधिमा वक्रकालमा निकै ठुला घटनाहरू घट्न सक्ने पनि सम्भावना छ राहु केतुको र शनिको प्रभावले। यसको बारेमा मैले विस्तृत डिटेलमा यहाँहरूलाई जानकारी गराउनेछु। अब समग्रमा तपाईँ कर्कट राशिको जातकहरूको लागि 2022 कस्तो छ भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू यो भिडियो निकै लामो हुनेछ तर तपाईँको लागि पुरै वर्षको गतिविधि एक एक महिनाको 12 महिनाको राख्दाखेरि र 3-4 वटा ग्रहहरूको परिवर्तनको प्रभाव समेतलाई विश्लेषण गर्दा अवश्य भिडियो लामो हुनेछ। झन्झट नमानिकन तपाईँको लागि हो, म बनाउनेलाई रिसर्च गरेर यसको एक एक चिज टिपोट गरेर तपाईँहरूलाई बनाउनलाई मलाई झ्याउ लागेन भने अप्ठ्यारो लागेन भने तपाईँहरू सुन्नेको लागि तपाईँहरूकै लागि हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। नयाँ दर्शकहरू हुनुहुन्छ भने तपाईँ मेरो यस च्यानलसँग जोडिनुहोला किनभने यो ज्ञानको च्यानल हो र यो ज्ञानको भिडियो हो। ज्ञान जति बाँड्यो त्यति वृद्धि हुन्छ र कल्याण हुन्छ। तपाईँले तपाईँका आफ्ना मित्रहरू परिवारजन सम्म पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ। विदेशमा रहनुहुने मित्रहरूले विश्वको कुना कुनामा भिडियो पुर्याउनुहोस्, सन्देश जाओस् कि नेपालमा पनि गहन ज्योतिष सम्बन्धीको गहन अध्ययन गरेर भिडियो बन्दछ र यो भिडियो सबैभन्दा उत्कृष्ट भिडियो हो भनेर सबैलाई जानकारी होस् र सबैको आस्था र श्रद्धा सनातन र वैदिक सनातन प्रति रहोस् र वैदिक ज्योतिष प्रति रहोस् र सबैले गर्व गर्ने ठाउँ बनोस्, यो मेरो अनुरोध र आग्रह हो तपाईँहरूसँग। दर्शक महानुभावहरू अब म यहाँ सर र तपाईँहरूलाई ग्रहको स्थिति अप्रिलसम्मको जानकारी गराउन चाहन्छु। अप्रिलसम्म 12 अप्रिलसम्म राहु वृष राशिमा रहनेछ र केतु वृश्चिक राशिमा रहनेछ। जहिले पनि राहु र केतु विपरीत ध्रुवमा हुन्छन् र यी आम्ने सामने हुन्छन् र यी वक्र चालमा हुन्छन्। अरू सम्पूर्ण ग्रहहरू 1, 2, 3, 4 गरेर यसरी चल्छन् भनेदेखि यिनीहरूको चाल हुन्छ भनेदेखि राहुको उल्टो चाल हुन्छ, राहु र केतुको उल्टो चाल हुन्छ। जस्तो अहिले वृषमा छ भने अब मेषमा जान्छ र वृश्चिकमा छ केतु भनेदेखि तुलामा आउँछ, उल्टो वक्र चाल हुन्छ, उल्टो चाल हुन्छ। यसरी बुझ्नुपर्नेछ तपाईँहरूले। र 12 अप्रिलसम्म राहु वृष राशिमा छ र केतु वृश्चिक राशिमा छ भनिसकेको छु। त्यसपछि राहुको गोचर मेष राशिमा हुनेछ र केतुको गोचर तुला राशिमा हुनेछ र यो गोचरकाल करिब 18 महिनाको रहनेछ। यो लामो अच्छा एउटा राशिमा गोचर गर्छन् राहु र केतुले। अनि
त्यसै गरी शनि अढाई वर्षको लागि राशि परिवर्तन गर्छ। देवगुरु बृहस्पति 12 देखि 13 महिना वग्र र मार्ग गति गरेर 13 महिना करिब एउटा राशिमा गोचर गर्दछन्। यसरी बुझ्न पर्नेछ, सबभन्दा लामो समय काल अवधि एउटा राशिमा गोचर गर्ने यी 4 ग्रहहरू हुन्छन्। र अब समग्रमा मैले राहु र केतुको यहाँहरूलाई जानकारी गराएँ। देवगुरु बृहस्पति ठिक एक दिन पछि 13 अप्रिलको देवगुरु बृहस्पतिले गोचर परिवर्तन गर्नेछन्। दर्शक महानुभावहरू, देवगुरु बृहस्पतिको गोचर परिवर्तन ले पार्ने चाहिँ प्रभावको बारेमा पनि म यस भिडियोमा विस्तृत रूपमा जानकारी गराउने नै छु यहाँहरूलाई। र अब तपाईँहरूलाई समग्र सबै कर्कट राशिका जातकहरूको लागि समग्रमा सुरु गर्दछु वार्षिक राशिफल। ध्यानसँग सुन्नुहोला। शनिको स्थिति, सबभन्दा पहिला म तपाईँहरूलाई शनिको स्थितिको बारेमा, राहुको बारेमा मैले गोचर परिवर्तनलाई जानकारी गराएँ। अब शनिको गोचर परिवर्तनको बारेमा यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। शनि 28 अप्रिलसम्म मकर राशिमा रहनेछन् र तपाईँको कर्कट राशिको 7 स्थानमा रहेर सस्नाम गरेको राज्यको निर्माण यहाँ हुनेछ र रहनेछ। यसको लाभ तपाईँले उठाउन सक्नुहुनेछ। व्यापारमा वृद्धि, अचानक वृद्धि हुने बिजनेस पार्टनरको बिजनेस, विशेष गरी चाहिँ केमिकल, होटल, मिसिन, इन्जिनियरिङ, टुर ट्राभल, विदेश निर्माण कल कारखानासँग सम्बन्धित कार्यहरूमा तपाईँले लाभ उठाउन सक्नुहुनेछ। तर पत्नी, लाइफ पार्टनरमा भने यदि शनि नीच अवस्थामा छ तपाईँहरूकोमा भने यसले त्यसको विपरीत फल दिनेछ। दर्शक महानुभावहरू, शनिको स्थिति कुन राशिमा, शत्रु मित्र राशिमा कस्तो छ, डिग्रीको अवस्था कस्तो छ, उसको बलाबलको स्थिति कस्तो छ, त्यो हेर्न भने तपाईँको कुण्डली नै हेर्न पर्दछ। तर तबसम्म 28 अप्रिलसम्म यो तपाईँको 7th हाउसमा गोचर गर्नेछ। त्यसपछि कुम्भ राशिमा तपाईँको 8वां स्थानमा शनिको गोचर हुनेछ। यो 8वां स्थानको शनिले दुःख पीडा कष्टको सम्भावना धेरै बढाउँदछ। त्यसपछि 5 जुनमा शनि बक्री हुनेछ र वक्र स्थितिमा पुनः 12 जुलाई मा मकर राशिमा, वक्र स्थितिमा नै मकर राशिमा प्रवेश गर्नेछन्। यो अवधि कर्कट र वृश्चिक राशिको लागि अढैया शनिको पनि प्रवेश हुनेछ। यो काल अवधि अढैया शनिको पनि हुनेछ तपाईँको लागि। जुलाईबाट अढैया पुनः तुला र मिथुन राशिमा नै रहनेछ, तपाईँको राशिबाट हट्नेछ, किनभने शनि बक्री भएर कुम्भबाट फेरि मकरमा परावर्तन हुनेछ। 12 जुलाईबाट चाहिँ अढैयाको प्रभाव कम हुनेछ र वक्र त्यसपछिको अवस्था वक्र मकरमा नै रहनेछ शनिको प्रभाव। र यो 16 जनवरी 2023सम्म यसै राशिमा वक्र अवस्थामा रहनेछ। र पाप ग्रह बक्री हुँदाको फल कस्तो हुन्छ, शास्त्रले के भनेको छ त भन्दा, दर्शक महानुभावहरू, होसियारी, शुभ ग्रह जब सौम्य ग्रह बक्री हुन्छ उसको शुभत्वमा 3 गुणा वृद्धि हुन्छ, फलमा वृद्धि हुन्छ, शुभत्वमा वृद्धि हुन्छ भने पाप ग्रह र क्रूर ग्रहहरू यदि बक्री हुन्छन् भने त्यसको अशुभ प्रभावमा 3 गुणाले वृद्धि हुन्छ। यसरी बुझ्नु पर्नेछ। यो 23 जनवरी 2023सम्म नै शनि बक्री रहने भएको हुना करिब 6 महिना, सम्झिनुहोस् तपाईँले, करिब 5 महिना केही दिन वक्र अवस्थामा शनि रहनेछन् र यसको नेगेटिभिटी 3 गुणाले वृद्धि हुनेछ। र अढैया त हट्नेछ तपाईँको राशिबाट, तर यसको नेगेटिभ प्रभाव अझै धेरै रहनेछ। पाप ग्रहहरू वक्र हुँदामा शास्त्रले के भनेको छ भने, यदा क्रूर ग्रह बक्री अतिचारी तुसौ मेघ, फेरि सुन्नुहोस् यसलाई, यदा क्रूर ग्रह बक्री अतिचारी तुसौ मेघ, पीडा व्याधि भयम तत्र दुर्भिक्षम राज्य विग्रहम, राज्य विग्रह हुने विभिन्न प्रकारका पीडा व्याधि र भयले व्याप्त हुनेछ जनजीवन भनेर भनिएको छ।
र यसले तपाईलाई पनि अष्टौं शनि हुने र यसले फेरि तपाईलाई सप्तौं स्थानमा नै वक्र भएर गोचर गर्दाखेरि जुन ठाउँमा तपाईले लाभ प्राप्त गर्नु भएको थियो जे जे चीजमा त्यहाँ तपाईलाई नोक्सान पुर्याउन सक्दछ यसमा तपाई सावधान हुन आवश्यक छ र दर्शक महानुभावहरु यसमा पाया र यो सुवर्ण आदि धातुको पाया जब राशि परिवर्तन हुन्छ यसमा पाया भन्ने हुन्छ वक्रकालमा वक्रकालको शनिको पायाको प्रभाव कस्तो रहनेछ 12 राशिको लागि र तपाईको लागि कस्तो रहनेछ मैले संक्षिप्तमा यहाँ फेरि डिटेलमा भन्ने छु तर समग्रमा 12 राशिको लागि कस्तो छ त भन्दा मेष सिंह र धनु राशिको लागि लोहा पाया हुन्छ शनिको धातु लोहा हो अझै बलि हुन्छ र अशुभत्वमा वृद्धि हुनेछ मेष सिंह र धनु राशिको लागि पाया लोहा छ यो वर्ष र यसमा तपाईहरुलाई यो तीनटा राशिलाई मेष सिंह धनु राशिको लागि अशुभ जहाँ पूर्व दिशा शुभ हुन्छ यी राशिहरुलाई मेष सिंह र धनु राशिलाई इनेहरुको लागि अशुभ बुझ्न पर्यो वक्रकालको शनि र शनिको पाया त्यसैगरी सुवर्ण पाया छ सुवर्ण र लोहा पायामा कष्ट यो बुझ्न पर्छ तपाईले सुवर्ण पाया भएका राशिहरुलाई र लोहा पाया हुने राशिहरुको लागि कष्ट हुन्छ सुवर्ण पाया पनि शनिको लागि राम्रो होइन यो विरुद्ध धातु हो अनि सुवर्ण पाया वृष तुला र मीन राशिको लागि सुवर्ण पाया छ यो पनि अशुभ र कष्टकर हुनेछ त्यसैगरी अब पायामा राम्रो कुन-कुन राशिलाई छ भन्दा ताम्र ताम्र धातु पाया रहनेछ मिथुन कन्या र मकर राशिको लागि यी राशिहरुको लागि शुभ अति शुभ फल प्रदान गर्नेछन् यदि गोचरमा अशुभ थानमा नै गोचर गर्ने भए तापनि यी राशिहरुको लागि त्यति धेरै बिगार्दैनन् पायाले गर्दा त्यसैगरी रजत पाया छ कर्कट वृश्चिक कुम्भ राशिको लागि र यो पनि शुभ रहनेछ कर्कट राशिको लागि पनि पाया अडैयाको प्रवेश केही समय रहने र तदुपरांत बकरी रहने भए पनि पायाको फल तपाईको लागि त्यति धेरै डराउनु पर्ने अवस्था छैन दर्शक महानुभावहरु त्यसैगरी शनिको कारकत्व म यहाँ अलिकति जानकारी दिन चाहन्छु धेरै छ शनिको कारकत्व सबभन्दा धेरै कारक प्रभाव शनिको र बृहस्पतिको रहन्छ र शनिको कारक प्रभाव केमा कारकत्व लिन्छ शनिले यो जानकारी थाहा पाइराख्नुस् शत्रु रोग चोट दण्ड जेल यात्रा पेट नशा पागलपन पागलपन शत्रु ऋण मृत्यु दुर्घटना दुर्घटना नोकर अथवा कामदार कर्मचारी आफूभन्दा तलका कर्मचारी अथवा सेवकहरु मा को पनि यो कारकत्व लिन्छ अनि केमिकल फलाम प्राविधिक क्षेत्र टेक्निकल फिल्ड र मेडिकल फिल्ड इत्यादिको कारकत्व लिन्छ शनिदेवले अब तपाईलाई मैले यो जानकारी गराए शनिको समग्रमा शनिको कस्तो थियो अब यसको सम्बन्धमा मकर राशिमा शनि तपाईको अहिलेको अवस्था जुन 28 अप्रिल सम्मको छ त्यसको कस्तो रहनेछ भन्दा सप्तम स्थानमा र चाहिँ शनिको गोचर रहन्छ त्यतिबेला सम्म कर्कट देखि चाहिँ तपाईको राशिमा सप्तम स्थानमा यो गोचर गर्छ कर्कट राशि देखि र यसले के गर्छ भन्दा व्यापार पार्टनरशिप लाइफ पार्टनर को ठाउँबाट अथवा विदेशी साथीहरु विदेशी मित्रहरु लगानीकर्ताहरुबाट यहाँ तपाईले लाभको स्थितिहरु बनाउँदछ र तर समस्या झन्झट वाद विवादको स्थिति भने विद्यमान रहन्छ खर्च अधिक रहनेछ यो अवधिमा र बन्दा बन्दैको काममा रुकावट धेरै पापड पेल्न पर्ने सम्भावनाहरु यस समयमा रहनेछ र पाया तामा भएको हुनाले निर्वायोग्य धन चाहिँ जुटी राख्ने छ यो अवधिमा धनको कमी हुने छैन अपव्ययबाट बच्न पर्ने छ अनि यस समयमा तपाईको व्यापारमा केही सुधारको
संकेत गर्दछ र धार्मिक कार्यमा तपाईको रुचि बढ्नेछ। शनिको कारणले र परोपकारको ठाउँमा मन र हात खुल्ला राखेर परोपकारमा अगाडि बढ्नु हुनेछ तपाई। त्यसैगरी कुम्भ राशिमा 29 अप्रिल देखि 11 जुलाई सम्मको काल अवधि जब कुम्भमा प्रवेश गर्नेछ शनिदेव, त्यति बेलाको अवस्था कर्कटदेखि अष्टम स्थानमा रहने र यो अवधिमा तपाईको लागि अडैयाको प्रवेश हुनेछ 2 महिना 10 दिनसम्म। यो अडैयाको प्रवेशमा तपाईलाई अलिकति कष्टकर स्थितिहरू सिर्जना गराउनेछ वक्र शनिको। यो चाहिँ शनिको अवधि कुम्भ राशिमा तपाईको लागि त्यति धेरै शुभ देखिँदैन। अनि यो अवधिमा तपाईलाई के गराउनेछ भन्दा अडैयाको सुरुवात गराउनेछ, संकटको संकेत गर्नेछ, विभिन्न किसिमका कष्टहरूको आगमन हुनेछ, अनि त्यसपछि शत्रुहरू सलबलाउने छन्, कार्यक्षेत्रमा व्यवधान हुनेछ, स्वास्थ्यमा प्रतिकूलता आउनेछ, अपरेसन आदिको संकेत गर्नेछ, वाहन आदिमा चोट चपेट, वाहन मेसिन आदिबाट चोट चपेटको संकेतहरू गर्नेछ। र तैपनि प्राय रजत छ यो अवधिमा, प्राय रजत भएको हुनाले त्यति धेरै बृहस्पतिको दृष्टि पनि तपाईँको उच्च राशिमा बृहस्पतिको दृष्टि पनि रहने र प्राय रजत भएको हुनाले त्यति धेरै आत्तिन पर्ने स्थिति शनिले गराउने छैन। तर पनि सावधानी र शनिको उपाय भने तपाईँले अष्टमको शनिको उपाय भने गराउनु पर्नेछ। उपाय म भिडियोको अन्तिममा जानकारी गराउनेछु दर्शक महानुभावहरू। त्यसै गरी तपाईँको देवगुरु बृहस्पतिको स्थिति कस्तो रहनेछ त यहाँ भन्दा 20 नोभेम्बर 2021 बृहस्पति कुम्भमा प्रवेश गरेका थिए र 12 अप्रिल 2022 यसै राशिमा रहनेछ। यस राशिमा रहँदाखेरि तपाईँको लागि देवगुरु बृहस्पति जहिले पनि कारक ग्रह हो र यहाँ तपाईँलाई शुभ दृष्टि रहन्छ, तपाईँको लागि नराम्रो छैन। अनि यसले तपाईँलाई विभिन्न क्षेत्रमा, कार्यक्षेत्रमा, धनको क्षेत्रमा, विद्याको क्षेत्रमा प्रगतिको अवधि हो यो। 13 अप्रिल 2022 3:48 यो चाहिँ तपाईँको 13 अप्रिलको 3:48 स्वराशिको शनि स्वराशिमा देवगुरु बृहस्पति मीन राशिमा प्रवेश गर्नेछन् र वर्षभरि यसैमा रहनेछन्। यहाँ बाट तपाईँलाई शुभत्वै शुभत्व प्राप्त हुनेछ र वक्र अवधि अझै 3 गुणा फल वृद्धि हुने अवधि यसै राशिमा 28 जुलाईदेखि 23 नोभेम्बरसम्म यसै राशिमा वक्र रहनेछन् र फलमा 3 गुणा वृद्धि रहनेछ दर्शक महानुभावहरू। 24 नोभेम्बरदेखि वर्षभरि नै, वर्षको अन्तिमसम्म नै यसै राशिमा मार्गी रहनेछन् र त्यहाँबाट पनि तपाईँले उच्च फल प्राप्त गर्न सक्नुहुनेछ। मीन राशिमा गोचर हुँदा कर्कट राशिमा उच्च दृष्टि र वृश्चिक राशिमा मित्र दृष्टि पर्ने भएकोले यी राशिहरूलाई शुभ फल पर्नेछ, शुभ फल प्राप्त हुनेछ र शनिको अडैया आरम्भ भए पनि शुभ फल नै मिल्नेछ। ओभरअलमा त्यति आत्तिन पर्ने स्थितिहरू देखिँदैन। गुरुको कारकत्व, मैले शनिको कारकत्व भन्ने जस्तै गुरुको कारकत्वलाई सम्झाउनु पर्नेछ यहाँहरूले। म गुरुको कारकत्वको बारेमा अलिकति जानकारी गराउँछु संक्षिप्तमा, यसलाई पनि बुझ्नु होला। गुरु पतिको सुख महिलाहरूलाई भने, पुरुषहरूको लागि पत्नीको सुखको लागि शुक्रको बल र शुक्रको प्रभाव हेर्नुपर्नेछ भने महिलाहरूले पतिको सुख को लागि देवगुरु बृहस्पतिको प्रभाव रहन्छ, यसलाई हेर्नुपर्नेछ। पतिको सुख धर्म, अध्यात्म, सनातन, पुत्र, विद्या, विवेक, बुद्धि, धन, दाजुभाइ, सुवर्ण, ज्योतिष आदि गौड विद्याको कारक मानिन्छ देवगुरु बृहस्पति। अन्य पनि धेरै कुरोमा प्रभाव पार्दछन् देवगुरु बृहस्पतिले, विशेष गरी यी क्षेत्रको कारकत्व ग्रह चाहिँ देवगुरु बृहस्पतिको पास यी चिजहरूमा कारकत्व भाव छ। र शरीरमा देवगुरु बृहस्पतिले कहाँ कहाँ कुन कुन हिस्साको कुन कुन पार्ट्सको चाहिँ कारकत्व लिन्छन् भन्दा, लिभर कलेजो, हृदयकोष अथवा मुटुका भल्भहरू, यसको पनि देवगुरु बृहस्पतिले
देवगुरु बृहस्पति को कारकत्व रहन्छ। पाचन प्रक्रिया कान आदि को पनि देवगुरु बृहस्पति आदि में पनि देवगुरु बृहस्पति को प्रभाव रहन्छ। शुभत्व को लागि देवगुरु बृहस्पति को शुभत्व को लागि तपाईहरुले के गर्न पर्ने छ दर्शक महानुभावहरु, यसमा वृद्ध ब्राह्मण ब्राह्मणीलाई भोजन गराउने अथवा वृद्ध ब्राह्मणलाई बिहीबार को दिन में भोजन गराउने र गुरुवासरी अमावस्या को दिन अथवा बिहीबार पर्ने औंसी को दिन में तपाईले चाहिँ औंसी को व्रत राख्ने अनि बिहीबार को व्रत सधैं हरेक बिहीबार को व्रत राख्दा पनि देवगुरु बृहस्पति को शुभत्व में वृद्धि हुन्छ। पोखराज धारण करने पहेँलो वस्त्र धारण करने चना को मूंग को अरहर को दाल बेसार केरा अनि गीता को ग्रंथ यी बृहस्पति का चीज को दान गर्नाले पनि बृहस्पति को शुभत्व में वृद्धि हुन्छ भन्ने मंत्र को जप करने र काँस को बर्तन में घिउ राखेर दान करने बेसार राखेर दान करने सुवर्ण को दान गर्नाले संपूर्ण अनिष्टहरू निवारण हुन्छ र गुरु गायत्री को 19,000 जप गर्नाले पनि यदि देवगुरु बृहस्पति तपाईको कुण्डलीमा नेगेटिभ भावमा नीच स्थानमा छन् र अशुभ फल दिने वाला छन् भने यो गर्नाले पनि अशुभत्व समाप्त हुन्छ र शुभ फलमा वृद्धि हुन्छ। दर्शक महानुभावहरु स्नान गर्ने जप गर्नाले ग्रहको हवन गर्नाले दान गर्नाले र स्नान गर्नाले पनि कुनै पनि ग्रहको स्नानका वस्तुहरू पदार्थहरू हुन्छन् यी चीजहरूले स्नान गर्नाले पनि देवगुरु बृहस्पतिको शुभत्वमा वृद्धि हुन्छ अशुभत्व नाश हुन्छ। यसको लागि तपाईहरूले ध्यान दिएर सुन्नुस्। स्नान गर्ने चीजहरू यी सबै चीजहरू पाए मिसाएर जलमा मिसाएर स्नान गर्नुस्। बिहीबारको दिन भएन भने पनि जुन चीज यति मध्ये उपलब्ध हुन्छ त्यो चीज मिसाएर जलमा मिसाएर स्नान गर्नुस्। देवगुरु बृहस्पतिको औरा र ऊर्जा तपाईलाई प्राप्त हुनेछ र शुभत्वमा वृद्धि हुनेछ। चमेलीको फूल पहेँलो सर्स्यौ बेसार मह गुल्लर दमयन्तीको फूल अनि मुलाठी र त्रिहरिद्रा कालो हलेदो पहेँलो हलेदो र सेतो हलेदो अनि बास्ना वाला आँख जुन तपाईहरुले तपाई हाम्रो गाउँघरमा पाइन्छ आँखको मुन्टाहरू अथवा कलिला पत्ताहरू जलमा मिसाएर स्नान गर्नाले पनि देवगुरु बृहस्पति प्रसन्न हुन्छन् र शुभत्वमा वृद्धि हुन्छ। दर्शक महानुभावहरू र मीन राशिमा गुरु को कर्कट राशिलाई फल कस्तो हुन्छ अब यो मीन राशिमा देवगुरु बृहस्पतिको गोचरले तपाईँ कर्कट राशिको व्यक्तिहरूलाई कस्तो किसिमको प्रभाव पार्छ यसको पनि म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। गुरु मीन राशिमा गोचर फल कर्कट राशिको लागि सुन्नुहोस् है ध्यानसँग। कर्कट राशिको भाग्याधिपति भाग्यको अधिपति देवगुरु बृहस्पति हुन् भाग्यस्थानमा नै गोचर गर्नेछन् र पञ्चम दृष्टि कर्कट राशिमा उच्च कर्कट राशि उच्च राशिमा दृष्टि रहनेछ र चतुर्थ स्थानमा पनि यसको चाहिँ प्रभाव रहनेछ। दर्शक महानुभावहरू नवम दृष्टि भाग्यमा अति राम्रो छ यसले यसको फल कस्तो रहनेछ भन्दा अधुरा कार्यहरूमा सफलता मिल्नेछ भूमि भवन वाहनका सुविधाहरूमा वृद्धि हुनेछ धर्म कार्यमा रुचि बढ्नेछ उच्च शिक्षामा सफलता मिल्नेछ सरकारी नोकरीमा नियुक्ति मिल्नेछ र मान्यजनहरूबाट आशीर्वाद प्राप्त हुनेछ र आशीर्वाद र कृपा मान्यजनहरूको विद्वानजनहरूको उच्च पदस्थ अधिकारीहरूको कृपा दृष्टि तपाईँमाथि रहनेछ र सहयोगको भाव रहनेछ। पद प्रतिष्ठा मान सम्मानमा वृद्धि हुनेछ देवगुरु बृहस्पतिको तिनवटा दृष्टिले अनि तपाईँ देवगुरु बृहस्पतिको वर्षभरि नै देवगुरु बृहस्पति तपाईँको लागि भाग्यको अधिपति हुनुहुन्छ कर्कट राशिको जातकको लागि र यो अति नै उच्च स्थिति हो र के अरे भाग्यस्थानमा गोचर गर्नेछन् र भाग्यस्थानमा नै फेरि दृष्टि पनि रहनेछ। त्यसैले गर्दा तपाईँको लागि देवगुरु बृहस्पतिको स्थिति निकै सुखद
र राम्रो रहनेछ 2022 मा। अब राहुको तपाईँलाई कस्तो रहनेछ भन्दा दर्शक महानुभावहरू, 12 अप्रिल 2022 सम्म एकादश स्थानमा रहनेछ। एकादश स्थानमा पाप ग्रहले शुभ फल प्रदान गर्नेछन्, धन प्राप्त हुनेछ, बुद्धिले काम गर्नेछ, आफ्नो बुद्धि र विवेकले काम लिन सफल हुनुहुनेछ। चातुर्यता, राहु चतुर ग्रह हो र यसले चातुर्यतामा वृद्धि गराउनेछ भने नयाँ कार्यहरूको सुरुवात पनि हुनेछ न, अनि अलिकति डुबेको धनहरू प्रयास आफ्नो प्रयास गर्दा फिर्ता हुने सम्भावना छ। कर्मको अधिपति पनि हुन् शनिदेव र यस के अरे शनिदेव शनिको छाया ग्रह हो राहु, त्यसैले गर्दा शनिभन्दा पनि क्रूर छ। अनि त्यसपछिको अवस्था मेषमा जब प्रवेश गर्नेछन् 12 अप्रिलको, त्यसले तपाईँलाई कार्यमा विघ्न बाधा जन्माउनेछन्, षड्यन्त्र गर्नेछ, भागदौड अत्याधिक हुनेछ र घरेलु समस्या र उल्झन, माताको कष्ट, माताको शरीरमा कष्ट र अनि विभिन्न किसिमका झन्झट झमेलाहरू राहुले दिनेछन्। यसको लागि मन अशान्ति रहनेछ र अति नै धेरै समस्याहरू अगाडिपट्टि समाधान गर्नै सक्दिनँ कि भन्ने जस्तो अवस्था तपाईँलाई सिर्जना गराउन सक्नेछ। धैर्यता र बुद्धि विवेकका साथ काम गर्नुपर्नेछ। यो समयमा चण्डीको पाठ गराउनाले र कमिलालाई नित्य रूपमा चिनी दिनाले, चराचिडियालाई दाना दिनाले राहुको र केतुको प्रभाव कम हुनेछ र मानसिक तनाव र प्रमोसन आदिमा झन्झट पनि ल्याउन सक्नेछ। त्यसले गर्दा तपाईँले राहुको उपाय गर्न आवश्यक छ। दर्शक महानुभावहरू, राहु तपाईँको लागि अनिष्ट नै रहनेछ, 18 महिना रहनेछ र यसको लागि राहुको उपाय गर्नुपर्नेछ। त्यसै गरी केतु चतुर्थ स्थानमा गोचर गर्नेछ, जसले माताजीको स्वास्थ्यमा प्रतिकूलता आउनेछ। यहाँ देवगुरु बृहस्पतिको दृष्टि त रहनेछ, केतुमा देवगुरु बृहस्पतिको दृष्टि रहँदा शुभत्व नै हुनेछ, तर चतुर्थ स्थानको फल चाहिँ कस्तो हुनेछ भन्दा आर्थिक अभावबाट पारिवारिक अशान्ति, मनमिटावको स्थितिहरू, सुखमा अभाव, तर गुजारा योग्य धनको आगमन भने देवगुरु बृहस्पतिको दृष्टिले रहनेछ। माताको सुखमा अभाव र स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने सम्भावनाहरू देखिएको छ। धर्म कार्यमा सफलता मिल्नेछ, परोपकारका क्षेत्रमा तपाईँको रुचि बढ्नेछ। दर्शक महानुभावहरू, समग्रमा मैले 4 ग्रहहरूको गोचर परिवर्तनको वर्षभरि तपाईँमा रहने प्रभाव कस्तो हुन्छ, समग्रमा 4 ग्रहको अलग अलग मैले यहाँहरूलाई जानकारी गराएँ। अब आउनुहोस् मन्थ वाइज प्रत्येक महिना तपाईँको लागि कस्तो रहनेछ त जनवरीदेखि आउने डिसेम्बरसम्म म संक्षिप्तमा यहाँहरूलाई जानकारी गराउँदछु। दर्शक महानुभावहरू, महिनाको आरम्भमा नै वर्ष जनवरी महिनाको उसमा चाहिँ जनवरी महिना पहिलो महिनाको म यहाँहरूलाई जानकारी गराउनु भइराखेको छु। जनवरी महिना सालको आरम्भ र महिनाको आरम्भमा नै आजदेखि नै कस्तो रहनेछ त ग्रहको स्थिति भन्दा, बुध शनिको दृष्टि तपाईँको राशिमा रहनेछ, बुधको र शनिको दृष्टि, जसले गर्दा स्वास्थ्यमा विकार हुन सक्ने आउन सक्ने सम्भावना छ र तपाईँको चाहिँ आएको साधनमा आएको स्रोतमा अलिकति अडचनहरू आउनेछन्, विघ्न बाधाहरू आउनेछन्, व्यर्थको वाद विवादमा उल्झिनु पर्नेछ, मानसिक तनाव, सरकारी क्षेत्रमा परेशानी, शत्रुद्वारा हानिको सम्भावना बनिरहनेछ महिनाभरि नै। ग्रहको गोचरको स्थितिले मैले तपाईँहरूलाई जानकारी गराएको छु, यद्यपि विशेष परिश्रमबाट तपाईँले पारिवारिक सहयोग प्राप्त गर्नुहुने सहयोगबाट मन प्रसन्न हुनेछ। तपाईँको परिवारको साथ र सहयोग भने निरन्तर रूपमा महिनाभरि रहनेछ, परिवारसँग मधुर व्यवहार बनाइराख्नुहोला। त्यसै गरी फेब्रुअरी महिना दोस्रो महिना सूर्य मङ्गल बुध शनि आदि ग्रहको दृष्टि तपाईँको ग्रहमा तपाईँको राशिमा रहनेछ। खर्चको यसले खर्चमा अधिकता हुनेछ,
खर्चमा वृद्धि हुनेछ, मानसिक तनाव क्रोध अधिक हुन सक्दछ र घरेलु क्लेश कलहको स्थितिहरू बनिरहनेछ र निकट बन्धुहरूबाट विरोधको सामना गर्नुपर्नेछ, शत्रु भए बनिरहनेछ र बिना मतलबको बेकारको यात्राले तपाईँलाई दुःख दिनेछ, मन खिन्न हुनेछ। बेकारका यात्राहरूबाट बस्नु होला, यात्राबाट खर्च छ, नोक्सान छ र तनाव पनि आउन सक्छ, फेब्रुअरी महिनामा ख्याल गर्नु होला। त्यसै गरी मार्चको महिना तेस्रो महिना तपाईँको लागि कस्तो छ त भन्दा, यो महिनामा मङ्गल शुक्र शनि ग्रहको संयुक्त दृष्टि तपाईँको राशिमा रहनेछ, यसले पनि उत्तेजना बढ्नेछ, गलत सङ्गतमा प्रवृत्ति हुनेछ, मनोरञ्जनमा मन जानेछ अनि त्रिजातिहरूसँगको आकर्षण बढ्नेछ, नयाँ फिमेल साथीहरू अथवा विपरीत लिङ्गीहरूसँग सम्बन्ध बन्न सक्दछ जो तपाईँको लागि घातक बन्न सक्दछ, व्यर्थको वाद विवादहरूको जन्म हुनसक्छ। यो अवधिमा निकै केयर गर्नुपर्नेछ अनि यसमा तपाईँको मित्र राशिमा उच्च दृष्टि रहने भएको हुनाले अलिकता चाहिँ तपाईँलाई यहाँ कस्तो छ भने आयको साधन बनिरहनेछ, आयमा खर्च जति भए पनि खर्च अनुसारको आमदामी हुन्छ र खर्च हुन्छ, डराउनु पर्ने छैन, आयको बाटो भने बनिराख्नेछ, आयमा कमी हुने छैन। उपायको लागि तपाईँले यो चैत्रको महिनामा दुर्गा नवरात्र पनि हुन्छ यो महिनामा र दुर्गा सप्तशतीको अष्टमी अथवा बुधबार पारेर पाठ गराउँदा तपाईँको लागि कल्याण हुनेछ, राम्रो हुनेछ, अशुभत्वमा कमी आउनेछ। त्यसै गरी अप्रिलको महिना चौथो महिना तपाईँको लागि कस्तो छ भन्दा, सात तारिकदेखि अप्रिल सातदेखि मङ्गल अष्टमस्त हुन्छ तपाईँको राशिबाट, आठौँ स्थानमा मङ्गलको गोचर हुनु दुर्घटनाको कारक बन्न सक्दछ, चोट चपेट अपरेसनको सम्भावनाहरू बन्दछ र गुरु शनिको दृष्टि पनि तपाईँको राशिमा रहने भएको हुनाले, गुरुको दृष्टि पनि पर्ने भएको हुनाले मिश्रित फल घटित हुनेछ तपाईँको लागि अप्रिल महिनामा र धनको अपव्यय, कुनै उच्च अधिकारीसँगको विरोध, तपाईँ नोकरीमा हुनुहुन्छ भने आफूभन्दा सिनियर अफिसरसँग वाद विवादमा नजानु होला, अकारण तपाईँ तनावमा पुग्न सक्नुहुनेछ, पारिवारिक झन्झट झमेला मिसअन्डरस्ट्यान्डिङको स्थिति पनि बन्न सक्दछ, तर यात्राको योजना बन्नेछ, यात्रा विदेशको छोटो यात्राले तपाईँलाई खुसी र हर्षित तुल्याउनेछ भने अपव्ययको स्थितिबाट जोगिनु होला अनि यात्राको योजना बन्नेछ र अन्तिम महिनाको अन्तिममा भने बिग्रिएको कामहरू बन्न सुरु हुनेछ जसले मन हर्षित हुनेछ र तपाईँको चाहिँ माहौल अलिकति खुसियालीको अवस्था अप्रिलको आधा आधीबाट उता गएपछि राम्रो हुनेछ, व्यावसायिक क्षेत्रमा सङ्घर्षपूर्ण तर हालत सामान्य रहनेछ र सुधार हुनेछ। त्यसै गरी मईको पाँचौँ महिना, मई महिना तपाईँको लागि कस्तो छ त 2022 भन्दा, मङ्गल शनि अष्टमस्त, दुइटै शनि र मङ्गल अष्टमस्त रहनेछन्, एउटै राशिमा दुइटै ग्रह हुने, दुइटै उग्र ग्रह अष्टममा रहने भएको हुनाले चोट चपेट अपरेसन परेशानी दुर्घटनाको सामना गर्न पर्न सक्छ, सावधानी अप्नाउनु होला, वाहन दुर्घटनाको यन्त्र तपाईँले चाहिँ आफ्नो वाहनमा राख्नुहोला, शनिको अडैया पनि यो महिनामा रहनेछ अनि व्यवसाय एवं नोकरीको स्थिति मध्यम रहनेछ, आर्थिक क्षेत्रमा असमञ्जस्यताको स्थितिहरू सिर्जना हुनेछ, तनाव मिल्नेछ र मन अशान्त रहनेछ, व्यवसायमा पनि मध्यम अवस्था रहनेछ, त्यति धेरै खराब नै होइन, त्यति धेरै जम्प गर्ने स्थिति पनि रहँदैन व्यापार व्यवसायमा, आर्थिक क्षेत्रमा अलिकति अपडाउनको स्थितिहरू सामना गर्नुपर्नेछ, मन अशान्त रहनेछ र व्यापार व्यवसायमा अलिकति सतर्कता अपनाउन पर्नेछ, व्यापार व्यवसाय परिवर्तन गर्ने योजना पनि तपाईँको बन्न सक्दछ, अडैयाको प्रभावले चाहिँ गुप्त चिन्ताले सताइराख्नेछ, रोग शोक र सन्तापहरू आइलाग्न सक्छन्, यो यसमा तपाईँको ध्यान केन्द्रित रहनेछ, यसले तपाईँलाई चाहिँ त्यतातिर ध्यान केन्द्रित गराउनेछ र अलिकति टेन्सन दिन सक्दछ, धार्मिक कार्यमा खर्च हुन सक्दछ, यो राम्रो पक्ष हो, परोपकार धार्मिक पुण्यकर्म शुभकर्महरूमा तपाईँको सहभागिता र इन्भल्भमेन्ट हुनुपर्ने अवस्था देखिन्छ, पारिवारिक माहौल
पहिला भन्दा महिनाको अन्तिमतिर आधाबाट उता गएपछि सूर्यले राशि परिवर्तन गर्छन् र यहाँबाट तपाईँको स्थिति राम्रो रहन्छ। निज सूर्यबाट मिथुनमा सूर्यको प्रवेश हुनेछ, कार्यक्षेत्रमा सफलता हुनेछ, व्यस्तता अति रहनेछ तर धनागमनको बाटोहरू बनिराख्नेछ, मान प्रतिष्ठामा वृद्धि हुनेछ, परिवारमा सुखद माहौल बन्न सुरु हुनेछ, जसले मन प्रसन्न हुनेछ र सन्तान सम्बन्धी गुप्त चिन्ताले भने तपाईँलाई महिनाभरि नै सताउने सम्भावना छ। उपाय म अन्तिममा भनिदिनेछु। अब तपाईँको लागि जुनको महिना मध्यम रहेको छ तर तपाईँको लागि उन्नतिका द्वारहरू खुल्नेछन्, सम्भावनाहरू बढ्नेछन्, रोगबाट बस्नु पर्नेछ, रोग र कष्टहरूबाट सावधानी अपनाउनु होला, लामो यात्राबाट बच्नु होला, बुद्धि विवेक ले काम लिनु होला, मित्रहरूसँग राम्रो सम्बन्ध बनाइराख्नु होला, मित्रता टुट्न नदिनुहोस्, वाद विवादमा नजानुहोस्। तपाईँको लागि जुनको महिना पनि राम्रो देखिएको छ। त्यसै गरी जुलाईको महिना, सातौँ महिना तपाईँको लागि कस्तो छ भन्दा महिनाको सुरुवातमा नै मङ्गलको निज दृष्टि 16 तारिकसम्म तपाईँको राशिमा रहनेछ जुलाई महिनामा। अनि 16 सूर्यको संचार तपाईँको यसै तपाईँको उसमा नै राशिमा नै रहने भएको हुनाले स्वास्थ्य सम्बन्धी अलिकति परेशानी, पेटको समस्या, प्रेसरको समस्या, ब्लड प्रेसरको समस्या, औषधि खाइराख्नु भएको छ भने सावधानी अपनाउनु पर्नेछ, निकट भाइ बन्धुहरूबाट मनमुटाव र धोकाको स्थिति बन्न सक्दछ, सावधानी अपनाउनु होला। त्यसै गरी 8 महिना अगस्त महिना तपाईँको लागि कस्तो छ त भन्दा शनिको सप्तम दृष्टि तथा सूर्यको संचार यसै राशिमा रहने भएको हुनाले, सिंह राशिमा रहने भएको हुनाले अलिकति कष्टको स्थितिहरू, चोट चपेटको स्थितिहरू बन्न सक्दछ, क्रोध अत्याधिक हुन सक्दछ। सूर्यको ऊर्जा र शनिको दृष्टि यहीँ रहने भएको हुनाले बिना मतलबको चिजहरूमा तपाईँको क्रोध अत्याधिक बढ्न सक्दछ र क्रोध अनियन्त्रित हुँदाखेरि नोक्सान हुनसक्छ, ख्याल गर्नुहोला। स्वास्थ्यमा केही ढिलापन हुनेछ र बन्दाबन्दैको कार्यमा केही अवरोधहरू आइदिन सक्छन्, निकट बन्धुहरूमा मनमिटाव हुन सक्दछ, विरोधीहरू बढ्न सक्छन्। यो अवधिमा तपाईँले हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। परिवारमा कलहको योग पनि बन्नेछ, सावधानी नितान्त आवश्यक छ। त्यसै गरी सेप्टेम्बर महिनामा भाग्येश गुरुको यस राशिमा दृष्टि रहने, शुभ दृष्टि, उच्च दृष्टि रहने भएको हुनाले सोचेका कार्यहरू सफल हुनेछन्, अधुरा कार्यहरू पछिल्ला महिनाहरूमा अल्झिएका कामहरूले पूर्णता पाउनेछ, धर्म कर्ममा रुचि बढ्नेछ र शनिको शत्रु दृष्टि पनि तपाईँकै राशिमा रहेको हुनाले घरेलु र आर्थिक क्षेत्रमा अलिकति तनावको स्थिति पनि बन्न सक्छ। तर देवगुरु बृहस्पतिको बलाबलको दृष्टिकोणले हेर्दा देवगुरु बृहस्पतिको उच्च दृष्टि नै रहने भएको हुनाले आत्तिनुपर्ने स्थिति छैन, शुभ अवस्था रहनेछ तपाईँको सेप्टेम्बरको अक्टोबरको महिना। त्यसै गरी नोभेम्बरको महिना तपाईँको लागि सेप्टेम्बरको महिना, अक्टोबरको महिना तपाईँको महिनाको सुरुमा बिग्रिएको कामहरू बन्ने, छिटो उत्तेजित हुनाले वाद विवादको सामना गर्नुपर्ने अवस्थाहरू आउँछ, क्रोधमा नियन्त्रण गर्नुहोला, धार्मिक कार्यमा रुचि बढ्नेछ, आफ्ना मित्रजन परिवारजनहरूसँग भेटघाट हुने, लामो समयदेखि टाढा हुनुहुन्छ भने भेटघाट हुने अवसर र साथमा हर्ष उल्लासको माहौल पनि यो महिनामा अक्टोबर महिनामा बन्नेछ र तपाईँ आशीर्वाद प्राप्त गर्ने र दैवीय शक्ति प्राप्त गर्ने अवसर पनि प्राप्त हुनेछ र आफू संयम हुनुहोस्, धार्मिक कार्यमा रुचि बढाउनुहोस् र सबैसँग मिठो बोल्नुहोस्, मधुर वाणीको प्रभावले तपाईँले धेरै लाभ लिन सक्ने सम्भावनाहरू देखिन्छ अक्टोबरको महिना। नोभेम्बर 11 महिना तपाईँको लागि कस्तो छ भन्दा पञ्चमेश मङ्गल द्वादश स्थानमा गोचर गर्नेछ र शनिको दृष्टिको कारण सन्तान सम्बन्धी चिन्ता रहनेछ, दाम्पत्य जीवनमा तनाव रहनेछ, माङ्गलिक योग बन्नेछ, घरेलु क्लेशले तपाईँको मन अशान्त गर्नेछ, गुरुको शुभ दृष्टि पनि
र यसमै शुभ दृष्टि पनि यसमै पर्ने भएको हुनाले पद प्रतिष्ठा मान सम्मान प्रमोसनको सम्भावनाहरू प्रबल बन्नेछ। तपाईँलाई उपहारहरू मिल्नेछ र तपाईँको कामको उच्च प्रशंसा हुनेछ, कदर हुनेछ र एवार्ड्स रिवार्ड्सहरूको पनि सम्भावना नोभेम्बर महिनामा छ। यो महिनामा तपाईँ उता भग्रिशनिको प्रभाव अलिकति रहनेछ तपाईँमा, तथापि देवगुरु बृहस्पतिको एकदमै राम्रो दृष्टि यहाँ रहनेछ र दृष्टिबाट अमृत वर्षा हुनेछ। जतिसुकै अप्ठ्याराहरू आए तापनि तपाईँ विजयी हुनुहुनेछ, सम्मानित हुनुहुनेछ नोभेम्बरको महिनामा। अब अन्तिम महिना दिसम्बर महिना तपाईँको पञ्चम भावमा गुरुको दृष्टि, गुरुको सूर्यमा दृष्टि पर्ने भएको हुनाले सन्तान सम्बन्धी कुनै विशेष कार्यमा सफलता मिल्नेछ। सन्तानको शिक्षा र विदेशको कार्यहरूबाट शुभ समाचार प्राप्त हुनेछ। घरमा माङ्गलिक कार्य हुनेछ, प्रेममा सफलता मिल्नेछ र सबैतिरबाट तपाईँको प्रशंसा हुन सुरु हुनेछ। घरमा माङ्गलिक कार्य हुनेछ, छोटो यात्रा धार्मिक यात्राहरूको पनि सम्भावना देखिन्छ। अनि पिता पुत्रमा मतभेद र सरकारी क्षेत्रमा अलिकति विघ्न बाधाको स्थिति अन्तिममा रहन सक्छ, सावधान रहनुहोला। सूर्यनारायणलाई, भगवान् सूर्यनारायणलाई तपाईँले सखरको अर्घ दिनुहोला। अब दर्शक महानुभावहरू, समग्रमा यो थियो वर्षभरिको लागि कर्कट राशिको गतिविधि र बाह्र महिनाको लागि तपाईँको लागि कुन महिना कस्तो रहनेछ मैले जानकारी गराएँ। अब यो बिचमा शनि र राहु केतुको उपायको बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। शनि यदि तपाईँको कुण्डलीमा निचस्थ छ, निज राशिमा छ, पाप ग्रहद्वारा दृष्ट छ, अथवा शनिको बलाबलको स्थिति कमजोर बनेको छ भनेदेखि तपाईँले शनि चालिसाको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, शनिका चिजहरू दान गर्नुहोस्। विशेष गरी शनिबारको दिनमा फलामको कटोरामा तोरीको तेल राख्नुहोस्, आफ्नो छाया हेर्नुहोस् र शिरमा सात पटक उल्टरी घुमाउनुहोस् र यो लगेर शनिको मन्दिरमा अथवा पिपलको फेदमा कटौरा समेत छोडेर आउनुहोस्। काग कुकुरलाई खाना दिने गर्नुहोस् शनिबारको दिन। हनुमान चालिसा, शनि चालिसाको जप गर्नुहोस्, शनि गायत्रीको जप गर्नुहोस् अथवा ओम प्राम प्रेम प्रेम सह शनिश्चराय नमः यो मन्त्रको जप गर्नुहोस्। दर्शक महानुभावहरू, यदि तपाईँहरूको पनि कुण्डलीमा दशा, अन्तर्दशा अथवा महादशा अथवा योगिनी दशा, अशुभ योगिनी दशा, अशुभ ग्रहको दशा महादशा चलेको छ भने शुभ ग्रहले पनि त्यति धेरै फल दिन सक्दैन। तपाईँको त्यस्तो गोचर चलिराखेको छ, त्यस्ता दशा महादशाहरू छ र सावधान चाहनुहुन्छ भने एकपटक जन्म कुण्डली लिएर हामीहरूको परामर्श अथवा हामीहरूको सेवा लिन सक्नुहुन्छ, जहाँ हामीहरूले तपाईँहरूलाई सठिक समाधानका उपायहरू दिनेछौँ। र तपाईँहरूको पूजा पाठ, वास्तु भिजिट आदि छ भनेदेखि पनि घरको नक्सा बनाउनु, वास्तुको एकर्डिङ नक्सा बनाउन चाहनुहुन्छ र वास्तु भिजिटको लागि पनि तपाईँले वास्तु भिजिट गराउन चाहनुहुन्छ, आफ्नो बिजनेसमा, आफ्नो भूमि भवनमा, आफ्नो बिजनेस कम्प्लेक्समा, आफ्नो अफिसमा चाहिँ वास्तु भिजिट गराएर समाधान खोजिराख्नु भएको छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बरहरू, विदेशबाट पनि मित्रहरूले हाम्रो परामर्श लिन सक्नुहुनेछ अनलाइनमा। बेलुकाको समय चाहिँ तपाईँहरूलाई अनलाइन सेवा पनि हामी प्रदान गर्नेछौँ र विदेशबाट पनि यस भिडियोको स्क्रोलमा हाम्रा कन्ट्याक्ट नम्बर, भाइबर, वाट्सअप र कन्ट्याक्ट नम्बरहरू त्यहाँ दिएको छ, त्यसमा कल गरेर म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, भिडियो कस्तो लाग्यो? भिडियो तपाईँहरूको लागि उपयोगी लाग्यो, राम्रो लाग्यो र भिडियो मन पर्यो भने तपाईँहरूले एक लाइक, एक सब्सक्राइब अवश्य गरिदिनुहोला र भिडियो सेयर गरिदिनुहोला। आफ्नो प्रतिक्रिया भिडियोको तल कमेन्ट बक्समा अवश्य छोड्नुहोला। अनि नयाँ दर्शकहरू हुनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिनुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीसँग निरन्तर हाम्रा अघिल्ला अपडेटहरू र अघिल्ला ग्रहहरूका
ज्ञानवर्धक भिडियोहरू ग्रहहरूको परिवर्तन गोचर परिवर्तनको प्रभाव समेतका विभिन्न किसिमका भिडियोहरू राष्ट्र अन्तर्राष्ट्रको बारेमा देश विदेशको बारेमा विश्व जगतको बारेमा गरिएका भविष्यवाणीहरू राजनीतिक बारेमा गरिने भविष्यवाणीहरू तपाईँहरूसम्म पुगिराखोस् र समयमा जानकारी मिलोस्। यति भन्दै आजको यस एपिसोडबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु नयाँ वर्ष 2022 तपाईँहरूको लागि सुखद रहोस् र शुभ रहोस्। जय होस्। नमस्ते नारायण। दर्शक मान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध